दर्शक मित्रहरु प्रकाश सपुतको नयाँ त्यो पीर गीत झन्डै 1 करोड भ्युज क्रस भइसकेको छ भने रातारात प्रकाश सपुतले त्यो गीत हटाउनु भयो र प्रकाश सपुतलाई निकै नै मार्ने धम्की र यस्तो पनि गर्छन् भनेर यस्ता कमेन्टहरूले पनि उनलाई निकै नै टर्चर गरेको थियो भने उहाँले त्यो गीत हटाएर पुनः अर्को गीत अपलोड गर्नुभएको छ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। आज हामीले प्रकाश सपुतले त्यो गीत हटाउनु भएको छ र उहाँको केही व्याख्याहरू र यसको बारेमा टिका टिप्पणी दिनुभएका केही कमेन्टहरू पनि पढ्नेछौँ। लागौँ अब यहाँबाट। सर्वाधिक लाइक र कमेन्ट सहित 17 दिनमा गलबन्दी, 15 दिनमा कुरा बुझ्नुपर्छ र 7 दिनमा पीर करोडौँ पटक हेरिएको छ। हाम्रो प्रयासको इतिहास र तपाईँको प्रेमको इतिहास निरन्तर दोहोरिएको छ। एउटा सर्जक र उसको टिमका लागि र समग्र व्यावसायिक सङ्गीत बजारमा लागि यो अपार सफलता हो, तर आगामी दिनमा आउन सक्ने असफलता पनि सामान्य लागोस् भनेर मैले आफ्नो सफलतालाई सामान्य रूपमा लिन थालेको छु। यद्यपि तपाईँको अमूल्य शुभेच्छा मेरो लागि असामान्य छ, मैले आफ्नो क्षेत्रमा जबरजस्ती उपस्थिति र स्थान बनाएको छु, रेकर्डहरू बनाएको छु। सपना र सङ्घर्ष पछिको यो सफलता भने सामान्य होइन, कहिले काहीँ त लाग्छ भयो अब पुग्यो, आई एम डन। पीरले सफलता मात्रै होइन धेरै कुरा सिकाएको छ, सचेत गराएको छ। तथ्यपरक सिर्जना गर्दा त्यसलाई नेपाली दर्शक श्रोता सम्बन्धित कथापात्रले चित्रण गर्ने समूह समुदाय र समग्र समाजको कस्तो दृष्टिकोण रहन्छ भन्ने कुराको हेक्का राख्नुपर्ने रहेछ कि जस्तो महसुस गराएको छ। सिर्जना गर्दा अझै धेरै अध्ययन गर्न प्रेरित गरेको छ। यद्यपि सर्जकले आफ्नो सृजनात्मक दायरा खुम्च्याउने कि सिर्जना प्रति दर्शकले आफ्नो दृष्टिकोण फराकिलो बनाउने, यो बस हुन जरुर छ। भइरहेस् जे होस्, पीरमा प्रतीकात्मक रूपमा राखिएको एउटा दृश्यले पात्रले चित्रण गरेको सम्बन्धित समूहले आत्मसम्मानता त चोट पुग्यो नै, गीत र भिडियोका अन्य सौन्दर्यलाई समेत छायामा पारिदियो। अनअफिसियल रूपमा त पुरानो भिडियो सेभ होला, अतिरञ्जित गरेर सोसियल मिडियामा सेयर पनि गरिएला। नगर्न अनुरोध, जहिले हेर्दा पनि त्यही दृश्य बिजाउने जस्तो भयो। नियोजित रूपमा माओवादी आन्दोलनलाई बदनाम गर्न खोजिएको भन्ने बुझिने र त्यसले उठाइएको अन्य यथार्थ विषयहरू विषयान्तर भइरहने जस्तो भयो। त्यसैले कुनै दबाव प्रभावले नभएर यो बिचमा आएका तपाईँहरूको प्रतिक्रिया, अग्रज स्रष्टा सर्जकहरूको सुझाव, लेखक पत्रकार समीक्षकहरूको समीक्षा र सम्बन्धित समूहको आत्मसम्मानलाई मनन गर्दै त्यो दृश्य सम्पादन गरिएको छ र नयाँ भिडियो रि अपलोड गरिएको छ। साथै 7 दिनभित्र ट्रेन्डिङ नम्बर 1 मै रहन असफल भएको थियो। 5,50,000 लाइक र 38,000 कमेन्ट आएको 1 करोड प्लस निरन्तर हेरिएको भिडियो हटाउने निर्णय गरेको छु। केही दृश्यमाथिको आलोचना, व्यापक चर्चासहित व्यावसायिक सफल भएको गीत र भिडियो त हटाएको छु, तर गीत र भिडियोमा गरिएको नेपाली समाजको चित्रण हटाइएको छैन। आम नेपालीको अवस्थाको प्रतिबिम्ब हटाएको छैन र हटाएको पनि छैन सोधिएका अगम्भीर प्रश्नहरू। पीर रिअपलोड मन लागेछ भने फेरि हेर्नुहोला र कसैको आत्मसम्मान र सर्जकको इमान्दारितालाई मनन गर्दै आफ्नो प्रतिक्रिया दिनुहोला। थप राजनीतिकरण र अति रञ्जित नगरौँ है त, धन्यवाद भनेर प्रकाश सपुतले आफ्नो एक स्टाटस लेखेर सबैलाई जानकारी गराउनु भएको छ र यसमा आफूले टिका टिप्पणी दिनुभएको छ। त्यस्तै गरी ललित सहितले कमेन्ट गर्नुभएको छ, साह्रै दुःख लाग्यो यो देशमा डेमोक्रेसी छ कि छैन भन्ने कुरामा फेरि प्रश्न उठाएको छ। कुनै एउटा सर्जकलाई विभिन्न किसिमका विज्ञप्ति निकालेर डर धम्की दिएर गीत डिलिट गराउन लगाउन यो सरासर सर्जकमाथि डेमोक्रेसीमाथिको अपमान हो, अब यो पीर कता भिजाउँ लेख्नुभएको छ केशव रायमाझीले। यस्ता चोरहरूको टिका टिप्पणीले तपाईँ किन डराउनु भएको, त्यो दृश्य हटाउन नहुने बल्ल त यिनीहरूको वास्तविकता खुल्दै थियो। त्यस्तै गरी तिलक रसालीले कमेन्ट गर्नुभएको छ, पीर गीतले त यथार्थ नै चित्रण गरेको थियो तर झोलेहरूले पचाउन नसकेको कारणले पहिलेको दृश्य हटाउनु भएछ। प्रकाश दाई, दृश्यमा हटाइएको भए पनि सबै सर्जकको मनमा ती दृश्यहरू सुरक्षित भइसकेको छ।
छिट्टै पीर दुई को पर्खाईमा छौं र अन्य राम्रो सिर्जनाहरूको प्रतीक्षा गर्नेछु। सफलताको शुभकामना प्रकाश दाई। त्यस्ता खालका धेरै सिनेमाहरू पनि छन्, त्यो पनि हटाउनु पर्छ। अब त्यस्तै गरी तिलक नेपालीले कमेन्ट गर्नुभएको छ, सत्य तितो हुने हाम्रो समाजमा एउटा यथार्थ दृश्य बाहिर ल्याएर साह्रै आना ठिक गर्नुभएको थियो, तर त्यो दृश्य हटाएर तपाईँको महानता दर्शाउनुभयो। यो गीत तथा तपाईँप्रति उच्च सम्मान छ भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी प्रेम श्रेष्ठले कमेन्ट गर्नुभएको छ, आफ्नै विचार बैरी भयो को जाम कता भागम, ज्यानकै बाजी लगाएको थिए कसलाई हिसाब मागम। वास्तविकता नै हाम्रो यही हो हजुर, हामी त पीडित नै छौँ। पीडित छन् ती हजारौँ वीर शहीदहरू, हाम्रो टाउके नेता भनाउँदाहरूको कुर्सीको हाँडो बाजीमा व्यस्त छन्। महामूर्ख त आम नेपाली नै हो, टाउकेहरूलाई त्यहाँ पुर्याउने, यसपालि भोट दिने कि नदिने भनेर प्रेम श्रेष्ठले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी विनोद पाण्डे भन्नुहुन्छ, गल्ती हुन्छ र गल्ती सच्याउने मुख्य कुरा हो माओवादी। आन्दोलनको राजनीतिक उपलब्धि सहित माओवादी जनचेतना, जनसेनाको व्यवस्थापन तथा समायोजन, राष्ट्रिय सहित घोषणा, घाइतेहरूको उपचार र जीवन निर्वाह बारे के काङ्ग्रेस एमाले गरेको असहयोगको बारे फेरि गीत बनाउनु, पीर दुई के माओवादी अनि प्रचण्ड एक्लैले नचाहेको कि नसकेको कृपया अध्ययन गर्नुहोस् र बनाउनुहोस् भाग दुई, होइन भने तपाईँलाई जीवनभर यो गल्तीले पश्चाताप भइरहनेछ भनेर पनि विनोद पाण्डेले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी अशोक ओझाले कमेन्ट गर्नुभएको छ, एउटा सर्जकले आफ्नो कला मार्फत देशको समग्र विविध विसङ्गति विरुद्ध चित्रण गर्दा अनावश्यक राजनीति गरेर सर्जकको मनोबल गिराउने र गीत नै हटाउन बाध्य बनाउने तथा त्यस्तो हरकतलाई आफ्नो जित सम्झने तिमीहरूलाई यसको नतिजा जनताले देखाउनेछन्। अब यो घटनाले माओवादीलाई कस्तो असर पार्छ भन्ने कुरा समयले देखाउँछ। त्यस्तै गरी शेर्पा केसाङले कमेन्ट गर्नुभएको छ, गीत एकदम उत्कृष्ट र समय सान्दर्भिक नै थियो, तर गीतमा देह व्यापार र वेश्यावृत्तिमा महिलालाई चित्रण गर्नु चाहिँ गलत नै थियो भिडियोमा। प्रकाश सपुतलाई धन्यवाद छ, छोरी चेलीहरूको अपमान हुने गरी भएको दृश्यले नेपाली समाज विभाजित भएको थियो। आज प्रकाश सपुतको उचाइ बढ्यो, इज्जत बढ्यो, किनकि नेपाली समाजको कलाकारले नेपाली समाजको सम्मान गरेको कारण तपाईँलाई सधैँ सफल कलाकार रहिरहनुहुनेछ भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी निशा वर्डले कमेन्ट गर्नुभएको छ, आखिर ती व्यवसायहरूलाई तपाईँको सिर्जनामा आँखा लगाई छाडे, ती तल्लो तहका लडाकु अनि योद्धाहरू अझै पनि कति दुःख कष्ट सहेर आफ्नो जीविका उपार्जन गरिरहेका छन्, अझै पनि कैयौँ घाइतेले नर्ग सर जीवन बाँधिरहेका छन्। के पाए त्यत्रा नेपाली छोराछोरीहरूले युद्धमा ज्यानको बाजी थापेर, शहीद भएर, अपाङ्ग भएर, अनि के पाए नेपाली जनताले यो नयाँ शासन ल्याएर परिवारको जिम्मेवार राम्रो बनाउन लाखौँ जनता विदेशिएका छन्। उत्साहले केही गर्छु भन्नेले सजिलै मौका पाएका छैनन्। देश बिस्तारै खोक्रो बनाउँदै लाग्दैछन्। तपाईँ आफ्नो सिर्जना निर्माण गर्न नछोड्नुहोस्। जनताले प्रकाश सपुतलाई त्यही प्रकाश सपुत बनाएका होइनन्, भविष्यमा आउने दिनको लागि शुभकामना भनेर पनि कमेन्ट दिनुभएको छ। दर्शकहरू, यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल, माइल मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। हस्त, धन्यवाद।